are on the way to Pundigood. Vlog अब हानिदिने पऱ्यो नि त अघि नै स्कुटी स्टार्टिङबाट जानुपर्ने रहेछ लेट भएछ स्कुटी स्टार्टबाट क्या पिकअपबाट त्यो सच अ ब्युटिफुल डे राम्रो हुँदै गयो भने भ्लग पनि गइन्छ किन्टिहाल्छ यो आयो मतलब छैन सब्सक्राइबर मतलब छैन नि त यता अन्त हिजो फेरि ठ्याक्क 6 बजे 5 बजे ठ्याक्क सकियो होला अनि त्यही मैले कल गर्थेँ नि त तँलाई त्यतिखेर लाग्यो अनि एकछिन रेस्ट गर होइन नुहाइदिएको गरेर हाम्रो छ अनि त्यो गरौँला भनेर बसेको थिएँ भयो ठिकै भयो नि त आज एकछिन त्यो गर्ने होला बिहान के हेर्ने होला एनएमडी छ के अरे सानीमा ब्याङ्क छ त्यो सानीमा थियो होइन पहिला स्कुटी भ्लग भन्दा हामी फेरि होइन मोटो सोटो छैन हामी स्कुटी भ्लग हाल्छ अनि बाँकीको स्टोरी हेरेस् कि हेर्नुहोस् त्यो वारेमा अनि पुरै भिडियो त डिलिट गरेँ के भन्दै थियो स्टोरेजले गर्दा भन्दै थियो अनि यो कमेडी लाएर हालेको भन्दै थियो इस्तेमाबाट जाने जाने इस्तेमाबाट तिर पहिला माथि कम्प्लिकेट गराम ओके अब फाइनल डेस्टिनेसन यहाँ हुन्छ कुम्दिकोट लर्ड शिवजीको मूर्ति अनि What a beautiful day. अनि के आज सोचिरहेको थिएँ सेम पैँचीले चाहिँ माने बताउनु आजबाट होला होइन त्यहाँदेखि सुरु होला अनि माने के हाल्नु छ ब्रुनोलाई हाल्छु या के हाल्छु भनेर बसिरहेको थिएँ हेरेको त माने एस्टेट भिडाएर त्यसको के त मान्छेहरू भयो रहेछ साउथ हेम्पटनको
पछिको लागि डबल ट्रान्सफर त छ के अरे अझ जिएलसीको इन्टरनेसनल ब्रेक पछि रहेछ नि त मेनुसँग होइन बबाल हुन्छ कन्टेन्टर हो नि त अब त एक या फुत्के हुन्छ कि अब त सिजनको हाफ पनि छैन तर होइन त्यो हुन्छ तर सिजनको हाफमै अब त्यो हुन्छ मगरमा लिन्छ कि लिन्छ त्यो जिएलसी 2 पहिले होइन सबैलाई लिएको 2 कि 3 अम्माले के अरे के जोडेको हाम्रो आर्सी चाहिँ निम्बुवा त्यो अमिलो होइन त्यो खट्टा मिठा बनाएर नि परे वी मिस यु देखा चाहिँ अनि होइन प्रिन्सेसले गाली गरेको नि त्यसो चाहिँ त्यही प्रकार बियो बिलियो सोचा चल्नुहरू त अन्त हो त्यो बिजाले त देख्नु किन लाग्छ दिन्छ अनि म र यसो लाइक सेयर सब्सक्राइब भन्नु पऱ्यो क्या कमेन्ट पनि होइन यसो जानुपर्छ बाटो त बबाल छ तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने गर्नु होला मेरो मेहनत जारी नै छ टिनी बजाउनु होला तर फेरि अनसब्सक्राइब चाहिँ नगर्नु होला मेरो एउटा सानो मेहनत छ 1K टार्गेट हो त्यति मात्रै पुऱ्याइदिनु त्यसपछि म तपाईँलाई गिफ्ट दिन्छु त्यस्तोमै घरहरू चाहिँ डरेला रहने है होइन क्या मजा टाढा पाखाहरूको घरहरू पछाडि डरे खासमा ग्रुपमा आउने प्लान थियो हाम्रो टिकाको कारणले सबैजना त्यो भयो हामी बेरोजगार हामी दुईजना चाहिँ अब टिका पनि छैन यसो घुम्तीको मेरो चाहिँ फर्स्ट टाइम मेरो सेकेन्ड टाइम हो तर शिवजीको मूर्ति बनिसकेपछि चाहिँ फर्स्ट टाइम 5 साल त आइराख्नुहुन्छ होइन बेरोजगार भए पनि यसो च्यानल हेरेपछि चाहिँ सब्सक्राइब यसो हात दिनु होला होइन अहिले 1K को टार्गेट हो छिटो पुऱ्याइसकेपछि युट्युबले पनि केही दिन्छ कि भन्ने आशमा थियो त्यसपछि भाइन छानौँला अहिले यो बाटो चाहिँ बबाल छ बिच तपाईँ देख्न सक्नुहुन्छ फेभरेट प्लेस टु चिल है एकदमै रमाइलो छ शान्त ठाउँ होइन मेडिटेसनको लागि पनि पर्फेक्ट त्यो माथि गाडी पनि छ यो गाडीमा खास हामीले गाडी किनिसकेको थियो तर स्कुटीमै जाऊँ भनेर हो स्कुटीमा मजा आउँछ भनेर उनीहरूलाई अगाडि पनि देखाएको थिएँ अलि गरिदिएको त्यही भएर स्कुटीमा आऊँ भनेको हामी चाहिँ गाडी त थियो घरमा राखिएको छ यसो रुपियाँ राख्छ नि साइक्लिङ पनि आउनु मजै आउँछ जस्तो छ होइन
बिर्स्यो उकालो होइन अब यहाँबाट चाहिँ मुस्ताङको बाटो सुरु भयो अब मुस्ताङतिर लागि छ हामी यो बाटो नि केही वर्षपछि त पिच हुन्छ होला पिच पनि अब यहाँको त अलिकति डरलाग्ने पिच हुँदो रहेछ सिङ्गलमा आएको त्यहाँ धेरै ठ्याक्क दिएको थियो दिपनको छोडेको थिएँ मैले बिहानहरू टिपाउँदै थियो हेर्न सक्नुहुन्छ आजको दिन पर्फेक्ट नेपाली चाहिँ रियल भन्छ नि बाटो हेर्न सक्नुहुन्छ लाइक अ हेभेन सिन त बबाले छ आज क्लाउडी तर एकदमै लाइक घाम पनि ठिक्कको भाइ टिकाको लागि पर्फेक्ट दिन छ एकछिनमा हाम्रो फेवाताल पनि म देखाउँछु तपाईँहरूलाई मुस्ताङमा जाँदा फेवाताल पनि देख्न सक्नुहुन्छ हजुरहरूले धुम्मताल बढेर फेवाताल बाटो चाहिँ अति नै रहेछ योमा मैले चलायो भने चाहिँ बेलुका पुग्छ जस्तो छ स्कुटी चाहिँ यो बाटो त घोस्ने बनाएर चाहिँ अहिले राम्रो भएको उहाँले भन्नुभयो तिनी राम्रो भन्छ आज त मुस्ताङको बाटो हो ठिकै हो देख्न सक्नुहुन्छ तपाईँले पोखरा ब्युटिफुल सिटी अब जुम गर्नुपर्ने हुन्छ म चाहिँ स्कुटीमा हल्लेको भएर जुम अलिक गाह्रो होला माथि माथि आउँदै गर्दा हामीलाई मुस्ताङको फिल भइरहेको छ गर्मी भइरहेछ यतिखेर त गर्मी हुन्छ बोल्ने गर्मी हुन्छ बिहान बेलुका त अलिक तात्तिँदैन अब अर्को गाडी पनि त्यसै आएको छ फेरि हामी आउने नै हुने गाडीहरूलाई फेरि आइहाल्नु पर्ने रहेछ अर्को पछि आयो फेरि जाऊ जाऊ भाइ राम्रोसँग घुम्यौ नि होइन बरु खिच्नको लागि चाहिँ होइन अवस्था तपाईँलाई म देखाउने छु माउन्टेन भ्यू क्याफे भन्ने चाहिँ यो चाहिँ क्याफेको नाम रहेछ तर यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ यो चाहिँ धुम्बाताल धुम्बाताल अलिक बढेको रहेछ घरहरू पनि थपिएछ अरे यो चाहिँ नेवाताल होइन हाम्रो डेस्टिनेसन चाहिँ त्यहाँ माथि हो अहिले तपाईँलाई देखाउँछ यो गाडी फेरि हाम्रै पछि पछि आएर नि आजको हाम्रो राइडर सौरभ एन्टिलाइट गरेर केही देखाएको छैन र अब हाम्रो एकछिनको भ्यू खिचाइ कार्यक्रमपछि अब लाग्दैछौँ हामी घुम्तीकोट भ्यू टावर र लर्ड शिवजी स्ट्याचु त्यो चाहिँ अहिले जोमसोमा पर्नु गएको छ नि बोर्डरमा पर्छ नि सरी रङ इन्फर्मेसन यो पोखरामै पर्छ हेर्न सक्नुहुन्छ यो माछापुछी रेन्ज अनि वेदर अलिकति बादलले गर्दा क्लियर नदेखेको कारणले सरी फर द ब्याड सिन देखेको छ
पुम्दीकोटतिर ताने यार अनि तान्यो। हेलो गाइस, वेलकम टु माई च्यानल। अलिक ढिलै भयो, भ्लग त अघि नै सुरु भएको र हामी आज दुईजना चट्टीपट्टी स्कुलको। अनि हाम्रो प्लान चाहिँ के थिएन, बेरोजगार हामी दुइटै होइन, यसो रोजगारको लागि अब पुम्दीकोटतिर यसो हजुरहरूले कतातिर भन्नुहुन्छ होला, चोकतिर त नभनौँ होइन, पुम्दीकोटतिर र अब बिस्तारै हामी अन द वे नै छौँ। बाटो पनि ठिकै रहेछ। पहिला एक्चुली आएको बेला चाहिँ शिवजीको मूर्ति चाहिँ थिएन त्यतिखेर, नर्मल भ्यू टावर मात्रै थियो। अहिले चाहिँ यस बनाएको छ, राम्रै छ। यहाँहरूको आइफोनमा छिटो एउटा मोडिफिकेसन चाहिँ ल्याउनुपर्छ गाइस। फ्रन्ट र ब्याक दुइटा एकैचोटि क्लिक हुन मिल्ने गर्नुपर्ने हो। अगाडि खिचिराख्दाखेरि पछाडि खिच्नै नमिल्ने टाइपको अलिकति प्रब्लम देखियो। सो होइन, स्टिभ जब्स अरे क्या आइफोनमा ताकि फ्रन्ट र चाहिँ हुन्छ नि मिल्दैन नि, तेरो मिल्छ भने एक्चुली त्यो गर्छ। लागि अब खिचिराख नि भने पछाडि गर्नु मिल्दैन क्या, त्यो चाहिँ अलिकति स्ट्रिक्टली गर्दैछ। तेरोमा मिल्छ होला सब। एकछिन हामी यहाँ टेक्निकल प्रब्लम अनि आइफोन 12बाट एकचोटि ट्राई गर्न लागेको छ। र हामी आइफोन 16 बेरोजगार छौँ तर आइफोन चाहिँ चलाउँछौँ। गिफ्ट हो, गिफ्ट अरे। ओके, अहिले मेरोबाट हुन्छ होइन, बिस्तारै त्यहाँपछि अनि आइफोन 12बाट पनि खिचौँला, केही छैन। अनि त्यो टेक्निकल एरर अलिअलि देखियो थियो तपाईँहरूलाई। फ्रन्टको भ्यू देखाउँदा फेरि मेरो आवाज लाइक मैले क्यामेरा फेस गर्न सक्दिनँ। सो लेट्स इन्जोय द भ्यू है ल गाइज। अनि प्लिज होइन, अब अरू त केही भन्न सक्दिनँ, यसो सब्सक्राइब चाहिँ बढाइदिनु होला। लाइक साइक कमेन्ट भन्ने चिजहरू तपाईँको मनले हो, गर्न मनलाई गर्नु। अरू भन्ने चिजहरू इन्जोय द भिडियो है त लगाइस् ल। सी यू। उस्तै परेमा अनि अर्को मिस नेपाल उडाइन्छ। हेर्न सक्नुहुन्छ मान्छेहरू करोडौँ लाखौँ खर्च गरेर घुम्न आउँछन्। हामी भने चाहिँ लाइक वरदान होइन, नेचुरल गिफ्ट। अनि इन्जोय भन्ने चिजहरू चाहिँ एभ्री मोमेन्ट हुनुपर्छ होइन। अनि तर जब राति हुन्छ या तब बिहान हुन्छ, रिस्टार्ट गरेर फेरि होइन लाइफको नयाँ पेज सुरु गर्नुपर्छ। दुःख भन्ने चिज सबैको लाइफमा हुन्छ, नहुने होइन। फेरि मुस्ताङको बाटो आएको छ, यो काभ्रे भिरको बाटो। है स्कुलले ताने तपाईँहरूको माया र सपोर्टले नै हो मलाई भ्लगिङ गर्न मन लाग्ने। अब सब्सक्राइबर बढ्दै गयो भने भ्लगिङलाई अझै प्राथमिकता दिएर होइन राम्रै भ्लग बनाइन्छ होला। अझै स्टार्टिङ हो, तपाईँहरूलाई नराम्रो लाग्न सक्छ, केही छैन। पछि ड्रोन उडाउँला होइन, ड्रोन सटहरू सबै लिउँला। पुम्दीकोट यहाँबाट जाने रहेछ ल। हुन्छ ओके। पाउडर, यो नेचुरल पाउडर देख्न सक्नुहुन्छ बाटोमा। गाडी चाहिँ हामीले भनेको टाइममा अनुसार नआएर यहाँ साह्रै झ्याउ भएको छ। हामीले सोरुममा राखेको कारण चाहिँ उनीहरूले फाइदा उठाइरहेको छ। ल स्कुटी हेर्नु कस्तो ठुलो फेसियल उडाइदिरहेको। तर आई रिकमेन्ड है सबैजनालाई आउँदाखेरि चाहिँ यसो मास्क र चस्मा चाहिँ लगाइराख्नु होला। यो पनि छिटै पिज होला जस्तो छ, किनभने यसो हेर्दाखेरि बाटोको बनावट देखिएको अवस्था। है त गाइज, अब सियु छिटै। अब म यहाँ बाटो त यही हो, हसन पुग्दा नि यस्तै बाटो होला होइन। यही बाटो तपाईँलाई यस्तो बाटोमा मैले कति अड्काउने। सो सियु छिटै अब इन द भ्यू टावर है त गाइज।
पुम्दीकोटतिर है पुम्दीकोटतिर ब्युटिफुल पोखरा सिटी इन्टरनेसनल एयरपोर्ट अनि हामी चाहिँ एकछिन अब यहाँ रेस्ट अनि आजको राइड चाहिँ हाम्रो स्कुटीमा हो पर्फेक्टै तपाईँहरूलाई किन्नु छ भने चाहिँ नाइट्रो एन्ड टक 125 है रिकमेन्डेड हाइली रिकमेन्डेड तब हामी फेरि माथितिर है त ल गाइज भर्खर चाहिँ यसो बाटोमा हामी एक अगाडि बढिरहेको थियो हामीले चाहिँ सर्व देखियो होइन त्यही हो खिच्न चाहिँ पाएन किनभने भिडियो अफ थियो अहिले अब डेस्टिनेसन पुग्न लागेको छ हामी बच्चा बसेर अगाडि बच्चा लाडी पार्किङ स्थल रे 2 मिनट मात्र टिका लाएर नि आएको नै हो रहेछ फाइनली डेस्टिनेसन चाहिँ पुग्यो मान्छेहरू टनाटन छ हेर्नुहोस् बाइकहरू टनाटनै रहेछ ल हियर गयो ल स्टपै त ल मान्छे चाहिँ बगाबर भिडभाड ओपी अन्त त ओपी खै गर्दैन खुट्टाको के गर्ला र होइन घटेछ ल नयाँ केही थाहा भयो हामीले मान्छे के अरे मोटोपन घटिसकेपछि चप्पल फिटिङ हुन्छ होइन ओके वेट खै वेट स्ट्रगल इज रियल है त अब भ्यू झन् बबाल आउँछ के त बोले यहाँ भिडियो यहाँबाट गरौँ है
पुम्दीकोट हेभी बाटो चाहिँ बबाल लेट लर्ड शिव प्रोटेक्ट अल अफ अस यही टावर चढेको पहिला अहिले कोही चढ्दैन त ए ए ए ए ए सिधै ठिकै छ अहिले एक्सपिरियन्स भएछ स्कुटी त धेरै राखेर आउनु ठिक रहेछ होइन बादलको सेप पनि खतरा देख्यो ड्रागन बेयर जस्तो ताने नि एट्र्याक्सन किन देखेन GoPro यस्तो गर्नु मानेको अब हामी चाहिँ पुम्दीकोटबाट फर्किन्ला हैन अलि धेरै नै गर्मी भयो सुमिताले हामीलाई रङ इन्फर्मेसन दिनुभयो जाडो हुन्छ भनेर ल त्यो रमाइलो भएन रमाइलो तर भिडभाड अलिक बढी नै छ अझै बढ्दैछ भन्नु मान्छे टनाटन छ म त शिव थाप्छु चाहिँ कोटिया छ कि छैन नि पैसा हेर्न सक्नुहुन्छ मान्छेको भिड कति छ हामी अब के गर्ने रे एकचोटि थाप्ने होइन त्यहाँ झन्डा पूर्जामा देखाउनु पर्छ सोल्टिनीहरू
अझै त्यो दिन क्या ट्रल हान्ने क्या हामी चाहिँ के यता पुन्तीकोट जानेमा नगरपालिका छैन नगरपालिका छैन बाटो कहिले बिच हुन्छ अरे क्या र अब हामी पुन्तीकोटबाट फर्क्यौँ है है अब पहिला सुरु हामी चाहिँ कफी या चिसो खाने त्यो गर्छौँ होइन त्यसपछि राइडर साहब अलिकति हामी चाहिँ अब यसो गाडीहरू नि मजाले आउँछ होइन आउन सक्नुहुन्छ बाटोहरू चाहिँ अलिकति ल्यान्डस्लाइड एरिया जस्तो देखिरहेको छ त्यही हो बाटोहरू बन्दैछ घुम्नको लागि चाहिँ पर्फेक्ट है एकदमै माथिसम्म स्कुटी लैजानै पर्छ भन्ने छैन होइन एक बस्यो तलबाट हिँडेर जाँदा चाहिँ अलिक रमाइलो हुन्छ अति दामी छ है आजको वेदर चाहिँ अति बबाल होइन भाइटिका स्पेसल पनि हो भाइटिकाको दिन भनेको दाजुभाइहरूले जसरी होइन प्रोटेक्ट गर्छ बहिनीहरूलाई जसरी होइन बहिनी दिदीहरूलाई त्यसरी नै दिन पनि होइन सबैको लागि राम्रो शुभ होइन एकदमै रमाइलो छ स्कुटी मजा लाग्छ अर्को आपत भन्नु फेरि सेफ्टी अब फर्किँदा चाहिँ म घुम्छु म पल्टे त केही भएन हस्पिटल पुऱ्याउने मान्छे छँदैछ तपाईँहरूलाई हाम्रो चाहिँ नयाँ ठाउँ अब यसो आउनुहोस् होइन डु भिजिट बबालै छ अनि क्लियर एकदमै क्या वेदर क्लियर हिँडेर आउँदा चाहिँ तपाईँ बोटिङ मागेर फेरि फेवातारै निस्किन सक्नुहुन्छ होइन यहाँबाट मुनि पनि छ नि होइन कतै लक्की छ कि छैन भ्यू हाम्रो त भ्यू हेरेर नै पुगिसकेको छ हेर्न जाऊँ तल्ल छ अलिकति बडी चलाउने